एमालेका नेताहरू पनि तयार रहेछन् है, उनीहरूको मानसिकता तयार हुँदै रहेछ। हाम्रो मुद्दामा उनीहरू आए है, आउँदैछन्, राजी हुँदैछन्। अब यिनलाई हामी सँगसँगै हिँडाएर यिनलाई चाहिँ हाम्रै ट्र्याकमा ल्याउनुपर्छ, हाम्रै बाटोमा हिँडाउनु पर्छ भन्ने आत्मविश्वास हामीले बोक्ने कि नबोक्ने? राप्रपा गठबन्धनमा जाँदै हो एमालेसँग, यो बाध्यता, म त यसलाई यो पनि जनतालाई नै दोष दिन्छु। हेर्नुहोस्, जनताको मानसिकताले गर्दा आएको बाध्यता हो। एउटा उदाहरण दिन्छु तपाईँलाई, यो देशमा हिन्दू राष्ट्र चाहियो भन्नेहरूको सङ्ख्या हामीले खोज्दै गयौँ भने माओवादीमा पनि भेट्छ, एमालेमा पनि भेट्छ, कङ्ग्रेसमा पनि भेट्छ। हजुर, तर ती खुलेर कहिले पनि आफ्नो राजनीतिक दललाई तैँले हिन्दू राष्ट्रको मुद्दा नबोकेको हुनाले मैले तँलाई त्याग्छु भन्ने भावना यिनीहरूमा छैन। अनि कमरेड लाल सलाम भन्ने उता चाहिँ हँसी हतौडा बोक्ने, अनि यता समाजमा गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हिन्दू धर्मको एजेन्डामा चाहिँ जोर दिएन, आन्दोलन गरेन भनेर, अनि त्यस पछाडि उसैले आक्रोश पोख्न पाउँछ। हिन्दुत्व ल्याउने जिम्मेवारी रापरपालाई थोपर दिएर आफू चाहिँ गएर हँसी हतौडामा या रुखमा चाहिँ भोट हाल्न पाउँछ त उसले? उसले पनि त प्रष्ट भइदिनु पर्यो त। त्यति नासमझ, त्यति मूर्ख त नेपालको जनता पक्कै पनि हो। त्यही भएर जनता स्वयं पनि आफ्नो मानसिकतामा प्रष्ट हुनु पर्यो भन्ने मेरो भनाइ हो। विरोध आउनु एउटा स्वाभाविक पक्ष पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्रिय नेता कार्यकर्ताहरूको एउटा तब्काले गठबन्धनमा जानु हुँदैन, हामी एक्लै जानुपर्छ, नतिजा जेसुकै आओस् भनेर पनि भनिरहेको छ, त्यो सत्य कुरो। त्यो सँगसँगै एउटा तब्का कस्तो छ त भन्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावी सहयोग त नगर्ने तर यस्तै खालका मुद्दा उछाल्ने क्या, तिमीहरूले गठबन्धन गर्यो भने म भोट दिन्न, तिमीहरूले यो गर्यो भने म भोट दिन्न, तिमीहरूले त्यो गर्यो भने म भोट दिन्न भनेर माहौल खलबल्याउने पनि फेरि एउटा तब्का छ। फेसबुकमा एकदमै सक्रिय तब्काहरू छन्। पार्टीको नीति सिद्धान्त एउटा हो, त्यो नीति र सिद्धान्त छोडेर कसैसँग गठबन्धन गर्ने पनि होइन। फेरि गठबन्धन भनेको मेरो चुनावी रणनीति हो, यो भनेको 4 गतेसम्म मात्रै सीमित हो। 4 गते मतदान सकिए पछाडि त्यस पछाडि उसैसँग टाँसिएर हिँड्नुपर्छ या उसको मुद्दामा सहमत भएर उसले जे गर भने त्यही गर्नुपर्छ भन्ने कुरो हुँदैन। धर्मनिरपेक्षतालाई समर्थन गर्ने कि धर्म सापेक्षतालाई समर्थन गर्ने? धर्म सापेक्षतालाई समर्थन गर्ने भने खुलेर धर्म सापेक्षताको पक्ष लिने राजनीतिक दललाई समर्थन गरौँ। धर्मनिरपेक्षता नै तपाईँहरूको चाहना हो भने खुलेर धर्मनिरपेक्षतावादीलाई समर्थन गरौँ। किन यो बिचमा नपुंसक जस्तो भएर न भाले न पोथी चरित्र बनाएर किन बस्ने धार्मिक सङ्गठनहरू? कङ्ग्रेसमा 13 लाखौं हिन्दूहरू छन्, तपाईँले भन्ने बित्तिकै छोडेर आउँछ। नछोडेको कारणले समस्या भइदियो, या त पार्टीलाई दबाब दिएर पार्टीको चरित्र चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्यो, होइन पार्टीले तपाईँको चाहिँ इच्छा अनुसारको योजना बोक्दैन भने त्यो तपाईँको आकाङ्क्षाको, तपाईँको चाहनाको, तपाईँको रहरको अपमान गर्ने राजनीतिक दलमा तपाईँ आबद्ध भएर किन बस्ने त? भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्नेहरूले पनि जब उसको राजनीतिक दलले भ्रष्टाचार गर्दैछ, उसको नेता भ्रष्टाचार गर्दैछ भन्ने कुरो देखेको छ, जानेको छ, बुझेको छ भनेपछि त्यसैमा टाँसिएर किन बस्छ? हिन्दू राष्ट्र हुनु पर्यो भन्नु त यहाँ त कसैको आस्थामाथिको प्रहार होइन नि त। यो देशको अनादिकालदेखि लिएर वर्तमानसम्मको परिचय हिन्दुत्वसँग जोडिएको हुनाले यसको सम्बोधन गर भन्या न हो। 47 यता निर्वाचनमा भाग लिइसकेका जति पनि तमाम राजनीतिक दल हामीले देखेका छौँ, सबैले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समाजवाद अगालेका छन्। कसैले पनि समाजवादको विरोध गरेको छैन, समाजवादको विरोध गरिरहेको राप्रपा मात्रै हो। राप्रपाको गन्तव्य समाजवाद होइन, बाँकी तमामको गन्तव्य समाजवाद, बाँकी तमाम धर्मनिरपेक्षताका पक्षधरहरू हुन्। अनुहार जोसुकैको होला, मठ मन्दिर गए होलान्, रुद्राक्षको माला घाँटीमा राखे होलान्, देवी देवताको पूजा गरेको हामीले देख्यौँ होला, निधारमा रातो टिका लगाए होलान्, तर उनीहरूको एजेन्डा, उनीहरूले चाहिँ सपोर्ट गरेको, समर्थन गरेको मुद्दा भनेको धर्मनिरपेक्षता हो, हामीले समर्थन गरेको धर्म सापेक्षतालाई। अन्य राजनीतिक दलहरू सङ्घीयता चाहिन्छ भनिरहेका छन्, जुनसुकै कलेबरको भए पनि 3 तहको सङ्घीयता हुनुपर्छ भनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै 3 तहको सङ्घीयता घाँडो भयो, अन्य तमाम राजनीतिक दलहरू गणतन्त्रका पक्षधर, उनीहरू गणतन्त्रको वकालत गर्छन्, उनीहरूलाई राज संस्थाको खाँचो महसुस भएको छैन, र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज संस्थाको खाँचो महसुस भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र खारेज गरेर राज संस्था स्थापित गरौँ भनेर हामीले हाम्रो स्वार्थ अनुसारको परराष्ट्र नीति बनाउनु पर्यो। हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई कसरी हित हुन सक्छ त्यसलाई ध्यानमा राखेर अर्थनीति बनाउनु पर्यो। दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग कुरा गर्नको लागि राजनीतिक विश्लेषक साथै राप्रपाका केन्द्रीय सदस्य नेता अभिषेक जोशीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई। जय शम्भू। लामो समय सुदूरपश्चिम बसाइ वा प्रशिक्षणको कार्यक्रम गरेर सकाएर आउनुभयो काठमाडौँ, कतिको उत्साहित हुनुहुन्छ? दुईवटा उद्देश्य थियो, साउनमा भगवान् शिवको दर्शन गरौँ भनेर। हजुर, नेपाल खास गरेर शिव र शक्तिको क्षेत्र रहेछ क्या। हजुर, ए पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जता पनि हामी गयौँ भने अधिकांश मठ मन्दिरहरू, तीर्थस्थलहरू, थानहरू भगवान् शिव र चाहिँ शक्तिसँग जोडिँदो रहेछन्। त्यस कारण योभन्दा अघिल्लो साउनमा हामीहरूले काठमाडौँ वरिपरिका
ज्योतिर्लिङ्गहरू शक्तिपीठहरू शिवालयहरूको दर्शन गरेका थियौँ. यसपालि चाहिँ मलाई आफ्नै क्षेत्र सुदूरपश्चिमका प्रमुख शिवालयहरू जाउँ प्रमुख शक्तिपीठहरू जाउँ भन्ने भएर म त्यहाँ त्यो दर्शन गर्न गएँ. मुख्य मुख्य केही मन्दिरहरूको दर्शन पनि गरेँ. सँगसँगै अब त्यही बेला पार्टीको प्रशिक्षणका कार्यक्रमहरू पनि त्यता चलाउनु पर्ने थियो. ती कार्यक्रमहरू पनि हामीले चलायौँ राम्रो तरिकाले. दुइटै कार्यहरू साउनको महिनामा सम्पन्न भयो भन्नुपर्छ. हजुर, प्रशिक्षणमा कार्यकर्ता नेताहरूको उत्साह कस्तो पाउनुभयो? उहाँहरूमा जसरी यहाँहरू खटिएर चाहिँ देश बचाउँछु बनाउँछु भन्नुभएको छ, राप्रपाका नवप्रवेशी र पुराना कार्यकर्ताहरूमा त्यो उत्साह पाउनुभएको छ कि छैन, के छ? राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको राष्ट्रियता र धर्म संस्कृतिको लागि प्रवेश गर्ने हो. हजुर, होइन भने त अन्य राजनीतिक दलहरू पनि छन्. अहिले पनि राष्ट्रियता र धर्म संस्कृतिको सवाललाई बोकेर हिँडिराखेको एक मात्रै राजनीतिक दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो. यो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरूले पनि बुझ्नुपर्छ. राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएकाहरूले त बुझेकै कुरा हो. र बाहिर राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बाहिर रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नियालिरहेका मानिसहरूले पनि यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ. र अन्य राजनीतिक दलमा भएका मानिसहरूले पनि राप्रपा हामीभन्दा किन भिन्न छ भन्ने कुरा मनन गर्दाखेरि राप्रपाको सबैभन्दा बलियो मुद्दा भनेको राष्ट्रियता र धर्म संस्कृति हो, त्यो हाम्रो मुद्दा होइन भन्ने कुरा उनीहरूले पनि बुझ्नुपर्छ क्या. हजुर, अन्य तमाम राजनीतिक दलहरू जति पनि राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन् अहिलेको सङ्घीय निर्वाचनमा पहिलोचोटि भाग लिनेदेखि लिएर हजुर 47 यता निर्वाचनमा भाग लिइसकेका जति पनि तमाम राजनीतिक दल हामीले देखेका छौँ हजुर सबैले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता र समाजवाद अगालेका छन्. हजुर, कसैले पनि समाजवादको विरोध गरेको छैन. समाजवादको विरोध गरिरहेको राप्रपा मात्रै हो. राप्रपाको गन्तव्य समाजवाद होइन, बाँकी तमामको गन्तव्य समाजवाद. बाँकी तमाम धर्मनिरपेक्षताका पक्षधरहरू हुन्, अनुहार जोसुकैको होला, मठ मन्दिर गए होलान्, रुद्राक्षको माला घाँटीमा राखे होलान्, देवी देवताको पूजा गरेको हामीले देख्यौँ होला, निधारमा रातो टिका लगाए होलान्, तर उनीहरूको एजेन्डा उनीहरूले चाहिँ सपोर्ट गरेको समर्थन गरेको मुद्दा भनेको धर्मनिरपेक्षता हो. हामीले समर्थन गरेको धर्म सापेक्षतालाई हो. अन्य राजनीतिक दलहरू सङ्घीयता चाहिन्छ भनिरहेका छन्, जुनसुकै कलेबरको भए पनि तीन तहको सङ्घीयता हुनुपर्छ भनिरहेका छन्. राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै तीन तहको सङ्घीयता घाँडो भयो, यसलाई चाहिँ दुई तहमा झारौँ भनेर भनिरहेको छ. त्यसै गरी अन्य तमाम राजनीतिक दलहरू गणतन्त्रका पक्षधर, उनीहरू गणतन्त्रको वकालत गर्छन्, उनीहरूलाई राज संस्थाको खाँचो महसुस भएको छैन. हजुर, र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज संस्थाको खाँचो महसुस भएको छ. राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र खारेज गरेर राज संस्था स्थापित गरौँ भनिरहेको छ. त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुने नयाँ मानिसहरू या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाहिरबाट विश्लेषण गर्नेहरू अन्य राजनीतिक दलमा बसेर हेर्नेहरूले यति कुरा चाहिँ डिफरेन्स लाई ख्याल गरिदिए मनन गरिदिए बुझिदिए भने मात्र पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मानिसहरू किन आबद्ध हुनुपर्छ, किन आबद्ध हुन्छन् या किन आबद्ध नहुने भन्ने सन्दर्भमा चाहिँ प्रष्ट तरिकाले बुझ्छन्. हेर्नुहोस्, अर्को कुरा के हो त भन्दा जस्तो भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचार न्यूनीकरणको लागि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको पुरै पार्टी पङ्क्ति लागि परेको छ. देशमा अहिले विदेश नीति छैन, परराष्ट्र नीति हामीसँग छैन. परराष्ट्र नीति नभइदिएको हुनाले पार्टी पिच्छेको चाहिँ परराष्ट्र नीति छ. शेरबहादुर देवा आयो एक खालको, प्रचण्ड आयो एक खालको, ओली आयो एक खालको. त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले के भनेको छ त भन्दा समग्र देशको एउटा परराष्ट्र नीति हुनु पर्यो. सरकारमा जोसुकै जाओस् त्यो परराष्ट्र नीति पालना गर्नु पर्यो. अर्थनीति त्यस्तै हेर्नुहोस्, अर्थनीति के हो त, कङ्ग्रेस आयो एक खालको व्यवहार गर्छ, कम्युनिस्टहरू आयो अर्को खालको व्यवहार गर्छन्, समाजवादी आयो अर्को खालको व्यवहार गर्छन्. समग्र राष्ट्रको उन्नति हुने अर्थनीति हाम्रो के हो त भन्ने सन्दर्भमा उनीहरूलाई थाहा छैन. त यो सन्दर्भमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्दैछ भन्दा समग्र देशको हित हुने अर्थनीति चाहिँ बन्नुपर्छ. पार्टी र पार्टीका व्यक्ति र पार्टीका नेता अनुसारको अर्थनीति हुनु हुँदैन भने राष्ट्रिय प्रजातन्त्र अर्थनीति र परराष्ट्र नीति चाहिँ समग्र पार्टी जतिसुकै एउटा होस् उनीहरूको लाइन एउटै हुनु पर्यो. देशको हितलाई देशको स्वार्थलाई ध्यानमा राखेर परराष्ट्र नीति र अर्थनीति बनाउने हो क्या हामीले. यहाँ त के भइदियो भन्दा कङ्ग्रेसको सरकार बन्यो भने कङ्ग्रेसको स्वार्थ अनुसार परराष्ट्र नीति र अर्थनीति आउने भयो. त्यसो हुँदाखेरि के भयो त कङ्ग्रेसका नेताहरूको चाहिँ स्वार्थ पुरा भयो. कङ्ग्रेसीहरूको विदेशका जो शक्तिहरूसँग सम्बन्ध छ त्यो सम्बन्ध प्रगाड भयो. तर घाटा त देशले बेहोर्नु पर्यो, अपमान त देशको भइरहेको छ, सार्वभौम सत्तामाथि त देशको प्रहार भइरहेको छ. त कम्युनिस्टहरू आए त उनीहरूको त्यही खालको छ, उनीहरू आफ्नो खालको अर्थनीति बनाउने, उनीहरू आफ्नो खालको परराष्ट्र सम्बन्ध विस्तार गर्ने, अनि तिनीहरूले गर्दाखेरि पनि फेरि देश आर्थिक सङ्कटमा पर्ने, देशको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ गरिमामा आँचाउने काम भइरहेको छ.
त यो गर्नु भएन. हामीले हाम्रो स्वार्थ अनुसारको परराष्ट्र नीति बनाउनु पर्यो. हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई कसरी हित हुन सक्छ त्यसलाई ध्यानमा राखेर अर्थनीति बनाउनु पर्यो. त्यसो यो गरेपछि वैदेशिक हस्तक्षेप कम हुन्छ भन्ने आकलन है. प्रत्येक शक्ति राष्ट्रको एउटा परराष्ट्र नीति छ. अमेरिकामा जो बाइडेन आए पनि योभन्दा अगाडि डोनाल्ड ट्रम्प भए पनि त्योभन्दा अगाडि ओबामा भए पनि अमेरिकाको जुन परराष्ट्र नीति हो त्यो नीति अनुसार उनीहरू चलेका छन्. वैदेशिक नीति एउटै छ. एउटै छ नि. ओबामाले एक खालको परराष्ट्र नीति अँगाल्ने, ट्रम्पले अर्को खालको अँगाल्ने, जो बाइडेनले अर्को खालको अँगाल्ने होइन नि. भारतको पनि त्यही देखिन्छ. भारतको पनि त्यही हो. कङ्ग्रेस आयो हुँदाखेरिको परराष्ट्र नीति र चाहिँ अहिले भाजपाको परराष्ट्र नीतिमा केही पनि भिन्नता छैन. हजुर. एउटै उनीहरूको चाहिँ कार्यशैली एउटै हो. हजुर. सम्बन्ध विस्तारको तरिका एउटै हो. चाइनिजहरूको त्यही हो. त्यसले के हुन्छ भन्दा समग्र रूपले राष्ट्रिय चाहिँ स्वार्थलाई सम्बोधन गर्न पनि सहयोग पुग्छ र वैदेशिक हस्तक्षेप गराउन पनि सहयोग चाहिँ रोक्न पनि सहयोग पुग्छ. वैदेशिक हस्तक्षेप रोक्न सहयोग पुग्छ. धेरै सहयोग पुग्छ. जस्तो अहिले कङ्ग्रेसको सरकार छ हेर्नुहोस् होइन. कङ्ग्रेसको सरकार बनेपछि के भयो त एमसिसी सदनबाट पारित भयो. दुनियाँले देखेको कुरा हो. त्यो पारित हुने बित्तिकै एसपिपीको कुरा निस्क्यो. र अमेरिकनहरूको जसरी अहिले भ्रमण निरन्तर भइरहेको छ खास गरेर सैन्य हिसाबले सैन्य चाहिँ के भन्छन् गठबन्धन बनाउनुपर्छ या सैन्य सहकार्य गर्नुपर्छ भन्ने दृष्टिबाट जुन खालका यी चाहिँ नेपालमा भ्रमण भइरहेका छन् यिनले के अङ्कित गरेको छ त भन्दा वर्तमान सरकार बनाउनुमा अमेरिकनहरूको ठुलो योगदान छ. वर्तमान अहिलेको जुन सरकारको संरचना छ यो संरचना तयार पार्ने पर्दा पछाडिको खेलाडी अमेरिका हो भन्ने कुरो त्यत्तिकै प्रष्ट भयो. प्रष्ट हुँदै गएको छ. योभन्दा अगाडिको जुन वाम गठबन्धन थियो त्यो वाम गठबन्धनलाई जोगाइराख्नको लागि त्यो वाम गठबन्धनलाई निरन्तरता दिन राख्नुपर्छ भन्नको लागि चाइनिज राजदूत चाहिँ दिनरात सक्रिय हुनुभएको थियो. उहाँ चाहिँ परराष्ट्र के अरे हाम्रो राष्ट्रपतिलाई भेट्न जानुभएको थियो. उहाँ प्रचण्डलाई भेट्न जानुभएको थियो. उहाँ केपी ओलीलाई दिन दहाडे सबैले देख्ने गरी खुलेआम उहाँको गतिविधि थियो. त्यो बेला के थियो त भन्दा त्यो बेला त्यो वाम गठबन्धन बनाउनुमा त्यसलाई जोगाउनुमा त्यो टुट्न दिनु हुँदैन भन्नेमा पर्दा पछाडिको खेलाडी चाइना थियो. यी त के भन्नु न प्रष्ट सबैले देखेका कुराहरू हुन्. त यस्तो खालको व्यवहारले यस्तो खालको सम्बन्ध बनाएर यस्ता खालका परराष्ट्र नीति अगालेर ती राजनीतिक दललाई त फाइदा होला तर समग्र देशलाई र देशवासीलाई चाहिँ घाटा हुन्छ क्या. हजुर. त्यही भएर देश र देशवासीको भलो हुने खालको राजा महेन्द्रको समयको जुन असंलग्न परराष्ट्र नीति थियो हाम्रो स्वार्थ अनुसार हामीले सम्बन्ध विस्तार गर्ने हो. उसको स्वार्थ अनुसारको हामीले सम्बन्ध बनाउने होइन नि त. हजुर. उसको स्वार्थ अनुसारको हामीले नजिक र चाहिँ टाढाको सम्बन्ध बनायौँ भने उसको मात्र स्वार्थ पुरा हुने भयो. तर हाम्रो स्वार्थलाई हामीले अगाडि राखेर नजिक या टाढाको सम्बन्ध बनायौँ भने हाम्रो स्वार्थ पुरा हुने भयो. त हाम्रो स्वार्थ पुरा हुने खालको परराष्ट्र नीति राजा महेन्द्रको थियो. अब विदेशीको स्वार्थ पुरा हुने तर हामीलाई घाटै घाटा लाग्ने खालको परराष्ट्र नीति चाहिँ वर्तमान राजनीतिक दलहरूको भयो. यो कन्फर्म यो हो. अनि यही कुरा जनतालाई बुझाउन किन नसकेको हामीले. जनतालाई बुझाउन नसकेको होइन, जनताले बुझेको छ. जस्तो यसपालि अब त्यो एक महिने गाउँमा हुँदाखेरि कङ्ग्रेसीहरू कङ्ग्रेसलाई गाली गर्दैछन्, एमालेहरू एमालेलाई गाली गर्दैछन्, माओवादीहरू माओवादीलाई गाली गर्दैछन्, देश बर्बाद पार्यो, यो भयो त्यो भयो, यस्तो हुनुपर्ने त्यस्तो भइदियो, सबैलाई थाहा छ. नागरिकता विधेयक कसैलाई मन परेको छैन. तर के हो त भन्दा त्यो राजनीतिक स्वार्थभन्दा बाहिर आएर बोल्न सक्दैन. आफ्नो नेतालाई तिमीले गलत गर्यौ भन्न सक्दैन. आफ्नो नेतालाई मेरो चाहना अनुसार तिमी चाहिँ अगाडि बढ शासन गर भनेर भन्न सक्दैन. त्यो भन्न नसक्ने चाहिँ सङ्कीर्ण या भनौँ त्यो चाहिँ एउटा लघुतावास या एउटा त्यो आत्मविश्वासको कमी जुन देखिएको छ कार्यकर्ता लेभलमा या नेता लेभलमा त्यसले राजनीतिक दलहरूलाई बिग्रिन मद्दत गरेको छ क्या. मतदाताहरूमा जबसम्म गलत मान्छेलाई हराउनु पर्छ भन्ने चेतना पैदा हुँदैन तबसम्म के हो त यस्तै मान्छेहरू जितिराख्ने हो. अनि यिनीहरूले जितिराख्दाखेरि के भयो त भन्दा हामीले दुःख पाउने भयौँ. जनताले नबुझेको भन्ने होइन. अहिले हेर्नुहोस् नेपालको सबैभन्दा चाहिँ ठुलो जनसङ्ख्या सहर केन्द्रित सहरमा बसोबास गर्छ. त सामाजिक सञ्जालमा पहुँच नभएका कोही पनि छैनन्, टेलिभिजनमा पहुँच नभएका कोही पनि छैनन्, अखबारहरूमा चाहिँ समाचारहरूमा पहुँच नभएका कोही पनि छैन. प्रत्येकलाई थाहा छ के हुँदैछ भन्ने कुरो. एउटा सामान्य अहिले तपाईँको प्लस टू पढिरहेको युथलाई पनि मेरो देशमा के भइरहेछ भन्ने कुरो उसले इन्फर्मेसन पाइरहेको छ मजाले. तर के हो त भन्दा मैले अब यो कदम चाल्नुपर्छ, मैले अब यो राजनीतिक दललाई समर्थन गर्नुपर्छ अनि यसले चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने विषयमा ऊ अझै स्पष्ट हुन सकेको छैन. अब त्यसलाई उसको मानसिकता प्रष्ट पार्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्नुपर्ने हो. त्यसमा अलिकति हामी पनि उसको चाहिँ चेतनामा प्रभाव पर्ने गरी समाजमा उपस्थिति जनाउन सकेका छैनौँ. त्यो हाम्रो कमजोरी भइरहेको छ. उद्यमीमूलक राजनीति म जानुपर्ने होइन राप्रपा पनि.
होइन उद्यमीमूलक त प्रष्ट कुरा के हो भन्दा जबसम्म उद्योग धन्दालाई राज्यले संरक्षण गर्दैन तबसम्म हाम्रो अर्थतन्त्र चाहिँ चलायमान पनि हुँदैन बलियो पनि हुँदैन यो सबैले बुझेको कुरा तर अर्थतन्त्रलाई सहयोग हुने खालकै नीति लिएर आउने हो तर यहाँ अर्थतन्त्रलाई सहयोग गर्ने नाममा भइरहेछ के भन्दाखेरि चुनाव लड्नको लागि ठुला ठुला व्यापारीहरूसँग ठुलो ठुलो मोटो मोटो रकम असुल गरिन्छ त्यस पछाडि के गरिन्छ त भन्दा उसलाई त बेनिफिट दिनु पऱ्यो उसलाई बेनिफिट दिनको लागि अब यहाँ तपाईँको कर छुट गरिदिने कर छलीलाई प्रोत्साहन गरिदिने या उसको चाहिँ स्वार्थ सुहाउँदो अर्थनीति बनाइदिने गर्दाखेरि दुईजना चारजना पाँचजना ठुला व्यापारिक घरानाहरूलाई त फाइदा छ तर गाउँ लेभलसम्मको सानो सानो व्यापार गरेर बसेका सानो एमाउन्टमा चाहिँ उत्पादनहरू चाहिँ बजारमा सप्लाई गरिरहेका जो मझौला या त्योभन्दा चाहिँ अलिक अझ एक स्टेप तलका जो चाहिँ व्यापारिक समूहहरू छन् घरानाहरू छन् उनीहरूलाई गाह्रो परिरहेको छ नि त त्यही त उनीहरू छ ट्याक्स पनि लिने र उनीहरूलाई सहुलियत पनि नदिने अनि उनीहरूले प्रतिस्पर्धा छ फेरि ती सरकारले ट्याक्स पनि मिना गरेका सहुलियत पनि दिएका बैङ्क ऋण सहुलियत पनि दिएका माफियाहरूसँग गर्नुपर्ने कसरी सम्भव छ त्यही भएर मैले भने नि कि ठुला व्यापारिक घरानाहरूसँग मोटो रकम वसुल गरेका छन् चुनावको खर्च भनेर पार्टी चाहिँ पार्टीको चाहिँ खर्च भनेर नियमित खर्चहरू भनेर कार्यकर्ता पाल्नको लागि या चाहिँ अन्य विभिन्न चाहिँ कार्यक्रमहरू गर्नलाई उनीहरूसँग पैसा लिन्छन् अनि उनीहरूसँग पैसा लिइसके पछाडि उनीहरूकै स्वार्थ अनुसारको अर्थनीति बनाउनु पऱ्यो उनीहरूको चाहिँ व्यापारमा आँच नहुने खालको या उनीहरूको चाहिँ व्यापारिक स्वार्थमा प्रश्न चिन्ह खडा नहुने खालको अर्थनीति तयार पार्न पर्यो त्यसो हुँदाखेरि के भयो त उसले कर छली गरे पनि राज्यले कारवाही गर्न सक्दैन उसले कर समयमा नबुझाए पनि राज्यले चाहिँ कारवाही गर्न सक्दैन उसले भन्सार नतिरिकन चाहिँ सामान ल्याएको छ भने पनि राज्यले उसलाई कारवाही गर्न सक्दैन उसले आवश्यकताभन्दा बढ्ता मूल्यमा सामान बेचेको छ भन्ने कुरा राज्य जानकार छ तर राज्यले कारवाही गर्न सक्दैन किनभने राज्य चलाउनेहरूलाई उसले पालिरहेको छ क्या राज्य चलाउने दलहरूलाई उसले लगानी गरिदिएको छ यसरी देश घाटामा जाने भयो क्या तर अर्थनीति कमसेकम के हुनु पर्यो त भन्दा तलदेखि माथिसम्मका सबैलाई समान व्यवहार गर्ने खालको अर्थनीति हुनु पर्यो यो नीति त सही छ अभिषेकजी जस्तै यहाँ पनि राजनीतिमा आउनु भएको छ हजुर चुनाव नजितेसम्म त आएछु तर केही छैन नि छैन जस्तै तपाईँ जस्तै तमाम 150-200-300-400 केन्द्र सदस्यको पनि अवस्था त्यही नै होला होइन रोजगारीमूलक वा व्यावसायिक राजनीति चाहिँ म चाहिँ किन नआउने राप्रपाका अब नेता कार्यकर्ताहरू किन त्यसलाई चाहिँ प्राथमिकता नदिने भन्न खोजेँ मैले चाहिँ यो मेरो पनि चासोको विषय हो मैले एक दुईजना चाहिँ विद्वानहरूसँग यो प्रश्न मैले पनि गरेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफैले उद्योग धन्दाहरू किन सुरु गर्न सक्दैन या आफ्ना कार्यकर्ताहरूलाई रोजगारको बाटो किन सिर्जना गरिदिन सक्दैन भनेर त्यो एउटा किन भन्दा हाम्रो कार्यकर्ताले या हाम्रो नेताहरूले स्वत एउटा इन्कमको चाहिँ आफ्नो जरिया माध्यम तयार पारेको छ भने भोलि कमसेकम उसले भ्रष्टाचार गर्दैन भोलि पार्टी चलाउनुको लागि कुनै एउटा व्यापारिक घरानाको स्वार्थ अनुसार चल्नुपर्ने बाध्यतामा पार्टी हुँदैन यी कुराहरूमा मलाई लाग्छ त्यहाँ पनि बहस भइरहेको छ एउटा चाहिँ तरिका खोजौँ न त भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका केही विज्ञहरू विद्वानहरूले समेत यो विषयमा चासो राख्नुभएको छ अब यो तुरुन्तै अहिलेको अहिले हुने कुरो त होइन त यसले पनि एउटा चाहिँ समय लिन्छ अभ्यास त सुरु गर्नु पर्छ अभ्यास सुरु गर्नु त्यही त त्यो पनि तुरुन्तै हामीले चाहेको जस्तो एकाएक हुँदैन रहेछ क्या त्यहाँ उनीहरूको पनि आफ्ना खालका विभिन्न चाहिँ व्यवस्थापनका कुराहरू हुन्छन् होइन त्यसको लागि सायद अब त्यो एउटा बहसको रूपमा अब अहिले नभए पनि केही समय पछाडि यो एउटा बहसको रूपमा चाहिँ पार्टीभित्र चाहिँ यसले स्थान पाउँछ भन्नेमा म चाहिँ आशा यसले हरेक क्षेत्रमा जस्तै तपाईँको कृषिमा आधुनिकीकरण र कृषि जुन समाप्त हुँदै गएको अवस्था छ होइन त्यसलाई एउटा मलजल गर्ने काम गर्छ कृषि प्रधान देशलाई यथार्थमा कृषि प्रधान देश बनाउने काम गर्छ कृषकहरू खेतीतिर आकर्षित हुन्थे व्यापारीहरूको कुराहरूमा सबै पाटोमा पर्यटन क्षेत्रमा धार्मिक पर्यटन क्षेत्रमा होइन धेरै व्यावसायिक क्षेत्रहरूमा होइन हाम्रो त्यही त हाम्रो अर्थतन्त्र धान्ने माध्यमहरू के हुन् क्षेत्रहरू के हुन् त्यसको पहिचान पनि सही ढङ्गले भएको छैन अहिलेसम्म है राज्यले पनि पहिचान गरेका छैन राजनीतिक दलहरूले पनि गरेका छैनन् ती क्षेत्रहरू आइडेन्टिफाई गरेर त्यसमा त्यसको लगानीको चाहिँ सम्भावना के हो त्यसबाट पाउन सक्ने प्रतिफलको सम्भावना के हो ती समग्र कुराहरूको अध्ययन गरेर त्यसको चाहिँ प्रचार प्रसारका कुराहरू छन् त्यसको संरक्षणका कुराहरू छन्
होइन त्यसको चाहिँ अब के भन्छन् सौन्दर्यीकरण गर्नुपर्ने हो कि ती तमाम कुराहरूलाई चाहिँ मध्यनजर गरेर त्यो खालको एउटा चाहिँ विशिष्ट या भनौँ देशको माटो सुहाउँदो जनताको चाहिँ हित हुने खालको जनतालाई राम्रो आर्थिक नाफा दिने लाभ दिने खालको एउटा आर्थिक योजना या आर्थिक नीति चाहिँ हामीलाई यत्तिकै पनि खाँचो छ क्या समग्र देशलाई नै खाँचो छ त्यसको पहल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भइदियो भने त सुनमा सुगन्ध हो त्यस पछाडि त्यो किन नभएको यो 30-32 वर्ष पुरानो पार्टी हो 46 सालमा एउटा कुरा त के हो भन्दा नेपालमा अहिले पनि परम्परागत राजनीति हाबी छ हेर्नुहोस् परम्परागत राजनीतिलाई नै फलो गर्ने भए होइन यहाँहरूको पनि त समय बर्बाद हुने भयो नि त अहिले नेतृत्व परिवर्तन भए पछाडि धेरै कुराहरू सुधार भएका छन् हजुर अब एउटा बाध्यता हाम्रो के भइदिएछ भन्दाखेरि महाधिवेशन सकिएको थियो महाधिवेशन सकिएको तपाईँको 6 महिना नपुग्दै स्थानीय निर्वाचन आयो स्थानीय निर्वाचन सकेको अब तपाईँको चाहिँ 3 महिना नहुँदै सङ्घीय निर्वाचन घोषणा भयो अब सङ्घीय निर्वाचनको तयारी गर्नुपर्ने भयो जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले समय यति अभाव भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको कि आफ्ना आन्तरिक गर्नुपर्ने तयारीहरू उसले समयमै गर्न सकेन अब चुनावतिर ध्यान दिने कि आफ्नो चाहिँ आन्तरिक चाहिँ व्यवस्थापनतिर ध्यान दिने त भन्ने समस्याले एकैचोटि समातेपछि पहिला चुनावसँग चाहिँ भिडौँ अब चुनावलाई चाहिँ के भन्छन् फेस गरौँ त्यस पछाडि मिलाउँला भन्ने कुरो थियो त्यस कारणले अब विभिन्न जनवर्गीय सङ्गठनहरू विभागहरू चुनाव पछाडि बल्ल बल्ल पूर्णता पाए तिनीहरूले अब तिनीहरूका चाहिँ सञ्जालहरू विस्तार गर्नुपर्ने विषय छ तिनलाई प्रशिक्षण दिनुपर्ने विषय छ अब ती कुरा तत्काल गर्ने कि निर्वाचन पछाडि गर्ने अर्को प्रश्न छ किनभने आन्तरिक कुरा व्यवस्थापन गर्नतिर लायो भने फेरि समाजमा जानलाई समय अभाव हुनसक्छ समाजमा उपस्थिति देखाउनलाई समय अभाव हुनसक्छ त्यस कारणले गर्दा यो अहिले ठ्याक्कै तपाईँ हामीले देखेको जस्तो अब नयाँ चाहिँ नेतृत्व आएको 1 वर्ष नहुँदै धेरै कुराको अपेक्षा गर्नु पनि बेकार हो चुनावले गर्दाखेरि पनि ती कुराहरूलाई हामीले बुझ्नुपर्छ यो चुनावी माहौल सकिए पछाडिको जो 4 वर्षको या 5 वर्षको समय छ नि त्यो समयमा बल्ल राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो खालको गति लिन्छ कसरी यिनीहरू कार्य सञ्चालन गर्छन् कसरी यिनीहरूका चाहिँ सङ्गठनहरू सक्रिय हुन्छन् कस्तो खालको नीति यिनीहरूले बोक्छन् भन्ने विषय र त्यहीँनिर यो तपाईँले उठाएको विषय पार्टीले आफै एउटा चाहिँ औद्योगिक के भन्छन् यो व्यवसायीकरणतिर स्वरोजगारको कार्यक्रमहरूतिर आफ्ना कार्यकर्ताहरूलाई आफैले रोजगार सिर्जना गर्ने दिशातिर नीति बनाएर जान्छ कि जाँदैन भन्ने कुरो त्यतिखेर हामीले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ त्यतिखेर त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ अहिले नै तमाम कुरो जस्तो शिक्षा नीति छैन स्वास्थ्यको विषय त्यस्तै छ स्वास्थ्यको विषयमा पनि हामीले अभ्यासहरू सुरु गराउन सक्छौँ तयारीलाई चाहिने साधन स्रोत जनशक्तिको अभाव भइदिन सक्छ त्यही भएर अहिलेको मुख्य टार्गेट भनेको सङ्घीय निर्वाचनलाई कसरी चाहिँ त्यसमा चाहिँ उपस्थिति जनाउने कसरी त्यसलाई फेस गर्ने र पार्टीलाई चाहिँ बलियो राजनीतिक दलको रूपमा उभ्याउने भन्ने यो चाहिँ अहिले अहम प्रश्न भएको हुनाले सम्पूर्ण ऊर्जा त्यहाँनिर खर्च गर्नुपर्ने भएको छ त्यही त यहाँ आफै पनि चुनावमा पहिले नै होमिसक्नु भएको कति खर्च गर्नुभएको थियो तपाईँले यसरी चुनावमा हाम्रो समग्र अब 10 वटा वडाका वडाध्यक्षको चुनावी खर्च उपमेयरको चुनावी खर्च र मेयरको चुनावी खर्च गर्दाखेरि मोटामोटी 2.5 लाख आसपासमा हामी जम्मा खर्च भएको थियो यो यसलाई तपाईँले मेन फोकस गर्नुपर्ने हुन्छ अभिषेकजी नेपालको भ्रष्टाचारको सबैभन्दा मूल जड भनेकै निर्वाचन हो नि हो निर्वाचनमा तपाईँले कति खर्च गर्नुभयो भनेर त तपाईँ भनेको जो विजेता उम्मेदवारहरू छन् हजुर वडामा करोड नगरमा 5 करोड मिनिमको कुरा गर्दैछु म ठुला नगरपालिकाहरूको महानगरमा कति करोड कल्पना गरौँ सङ्घीय र तपाईँको अर्को चुनावमा अरबको हारिमा यो नेताहरूले बोलेको कुरा हो 6 करोड त शेखर कोइरालाले खर्च गरे भनेका छन् खुलेआम जब चुनावमा खरबौँ खर्च गरेर चुनाव लडिन्छ भने त्योभन्दा बढी त भ्रष्टाचार गर्छ नि त्यो 6 करोड पनि उहाँले राम्रो पाएर तपाईँहरू जस्तो एउटा जुझारु देशका धरोहर नेपाल आमाको छोराको रूपमा उदाउँदै गरेका युवा नेताहरूले फोकस गर्नुपर्ने कुरा मैले अघि एउटा रोजगारीमूलक राजनीति होइन उद्यमी हुँदै राजनीति होइन र खर्चिलो चुनाव प्रणालीलाई माइनस गरेर क्या जिरोमा झारेर जसरी यहाँ लड्नुभयो तपाईँ लडेपछि तपाईँले त देशभरिको उम्मेदवारहरूलाई म्यासेज दिन सक्नु पर्थ्यो नि नेपाली जनतालाई कि खर्चिलो चुनाव प्रणाली नै यो देश विकास हुनुको बाधक हो भनेर होइन हामीले राप्रपाले यो पहल चाल्ला के छ राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै भनेको थियो चुनावमा अनावश्यक खर्च नगर्ने भन्ने नीति नै थियो
र त्यही नीति अन्तर्गत हामीले पनि सुरुमै पोलिसी के बनाएका थियौँ भने बरु चुनाव हारै हारिन्छ तर कसैलाई भोज खिलाउने काम कसैलाई रक्सी दि पिलाउने काम कसैलाई साइकल किनिदिने काम कसैको मोटरसाइकलमा पेट्रोल हालिदिने काम हामी गर्दैनौँ भन्ने हाम्रो प्रष्ट नीति थियो हामीले पब्लिकलाई पनि त्यही भन्यो तपाईँ चाहे भोट दिनुहोस् चाहे नदिनुहोस् तर हामी खर्च गर्दैनौँ हामी खर्च नगरी चुनाव जित्यौँ हामी भ्रष्टाचार पनि गर्दैनौँ हामी अहिले मैले चाहिँ यहाँ 10 लाख 20 लाख रुपियाँ खर्च गरेर म चुनाव जित्छु त त्यो 10 लाख 20 लाखलाई त म 2 करोड 4 करोड बनाउनेतिर लाग्छु त्यसो गर्दा त तपाईँहरूले दुःख पाउने भने हामीले प्रत्येक मतदातालाई भनेको तर मतदातालाई साधकी रुचेन छ मतदातालाई भ्रष्टाचारी नियत नै रुचेछ त्यसको परिणाम अब 5 वर्ष भोग्नुपर्छ त त्यो त मैले मात्र भोग्ने होइन नि त त्यो जति तमाम मतदाताहरूले भोग्ने सम्झाउन नसक्नु हाम्रो पनि सम्झिन नसक्नु पनि जनताको गल्ती हो क्या ए अब जनता बाह्र हेर्नुहोस् न बारम्बार चाहिँ हामीले भनिरहेका छौँ बारम्बार उनीहरू स्वयं बोलिरहेका छन् भ्रष्टाचार भयो नेताहरूले देश बिगारे नेताहरूले देश डुबाए त बारम्बार उनीहरूले भनिरहेका छन् त जो कुरा स्वयं उसलाई महसुस भइसकेको छ त्यही कुरो उसले बुझ्न चाहँदैन उसको अगाडि गएर हामीले हात फैलाएर भन्दैछौँ जनतालाई दोष दिदी राजनीतिमा जान जनता दोष जनता भनेको बेवकुफ अनपढ गवार होइन नि तपाईँ हामीभन्दा बढी शिक्षित छन् तपाईँ हामीभन्दा बढी राजनीति बुझेका छन् तपाईँ हामीभन्दा बढी देश बुझेका छन् कस्तो अर्थनीति चाहिँ अगाल्यो भने देश अगाडि बढ्छ भन्ने कुरो हामीभन्दा बढी उनीहरूलाई जानकारी छ तर जे कुरा उसलाई जानकारी छ त्यो कुरा ऊ व्यवहारमा ल्याउन किन डराइरहेको छ उसले आफूले मनन गर्नु पर्दैन व्यवहारमा ल्याउनु पर्छ भनेर सम्झाउन नसक्नु अरे यार सारा कुरा जानकारी छ तर व्यवहारमा ल्याउँदैन भने तपाईँ त्यसलाई के सम्झाउनुहुन्छ भने मैले भने नि यो देशमा हेर्नुहोस् दुर्भाग्यको कुरा के हो भन्दाखेरि अर्थमन्त्री 10 कक्षा पढेको व्यक्ति या 12 कक्षा पढेको व्यक्ति या ब्याचलर पढेको एउटा सामान्य व्यक्ति अर्थमन्त्री बन्छ उदाहरण दिन लान्छु म तपाईँलाई तर त्यो अर्थमन्त्रीलाई सघाउनको लागि पिएचडी होल्डर अर्थविद बनाउँदाहरू लागि परेका हुन्छन् तर त्यसको बजेट कस्तो आउँछ भन्दाखेरि अस्तिको हामीले देखा जस्तो बजेट आउँछ त्यो पिएचडी होल्डरलाई आफ्नो त्यो विज्ञतामाथि लाज लाग्छ कि लाग्दैन त कि कस्तो व्यक्तिलाई मैले सघाइरहेको छु जो मेरो कुरै सुन्दैन जो मैले भने बाटोमा हिँड्नै चाहँदैन त्यसलाई म नेता मानिरहेको छु भनेर एउटा पिएचडी होल्डरले यो देशमा लाज मान्दैन अनि त्यस्ताको भारी बोकेर त्यस्तालाई सम्झाउन हिँडेर कहिले साध्य लाग्छ भने एउटा सामान्य बुझ्नुपर्ने कुरा के हो जस्तो हाम्रो अध्यक्षज्यूले पनि एउटा बडो सुन्दर उदाहरण दिनुभएको छ कि समाजलाई समाजले बुझ्नु पऱ्यो नि वृद्ध भत्ता दिने भनेर वृद्ध भत्ताहरूलाई मख पारेको छ तर त्यही वृद्धको युवा छोरालाई जवान छोरालाई चाहिँ फेरि खाडीमा पठाइदिएछ पैसा कमाउन जा भनेर त त्यो केटोले खाडीमा पठाएको पैसाबाट जुन उसले रेमिटेन्स तिरेको छ त्यही रेमिटेन्सभित्रको एउटा अंश उसको बुवालाई चाहिँ वृद्ध भत्ता भनेर दिएको हो त यो कुरो चाहिँ युवाले र त्यो वृद्धले बुझ्नु पर्दैन कि वृद्ध भत्ता कहाँबाट आइरहेछ त मेरै छोराको कमाइबाट आइरहेछ मेरै छोरोले चाहिँ खाडीमा रगत र पसिना बगाएको उसको छोरालाई विदेशमा बेचेको छ अनि त्यो पठाएको होइन बेचेको बेच जे भए पनि होइन किनभने उनीहरूले तपाईँको प्लेन टिकट सारा दिएर पनि आफै तिर्ने हो सरकारले त केही पनि दिँदैन सरकारले केही दिँदैन यो देशमा तपाईँले नागरिकता बनाए पछाडि पासपोर्ट बनाउँदा नि गोजीको पैसा जाने हो तपाईँले विदेश जानलाई म्यान पावरमा एप्लाई गर्नुहुन्छ त्यहाँ पनि पैसा जाने हो देखाउनको लागि 10,000 भनेको छ तर भित्र तपाईँको चाहिँ जानलाई 50,000, 1,00,000, 1.5 लाख, 2 लाख, 4 लाख 50,000 त कुरै छोडिदियो 1.5 लाखभन्दा मुनि छैन यो त हामीले सर्वे गरेका छौँ सबैलाई थाहा छ नि त्यो कुरा त मैले भन्न खोजे जम्मा के हो त भन्दाखेरि अब त्यो वृद्ध भत्ता लिइराखेको बुवाले र विदेशमा बेचिएको जवान छोराले यो दुईजनाले यो सिचुएसनलाई यो कन्डिसनलाई मनन गर्ने कि नगर्ने त बुझ्ने कि नबुझ्ने त त्यो वृद्ध बुवाले पनि ए मलाई त फलानु पार्टीको कारणले चाहिँ वृद्ध भत्ता मिलिरहेछ भनेर मख पर्ने कि यो वृद्ध भत्तामा मेरो छोराको जवानी बेचिएको छ मेरो छोराको रगत र पसिना बेचिएको छ त्यसको बापत मेरो छोरा बेचे बापत मैले यो चाहिँ वृद्ध भत्ता बुझिरहेछु भन्ने लिइरहेछु राज्यबाट भन्ने कुरा उसले मनन गर्ने कि नगर्ने त हो यस्ता कुराहरूमा आँखा चिम्लेर बसिदिएर चाहिँ देश बर्बाद भयो क्या समस्याहरू झन्झन राप्रपाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझाउन नखोजेको होइन नि अध्यक्षज्यूले त बारम्बार जनताका चाहिँ समस्यासँग जोडिएका सबै कुरो अध्यक्षजीलाई मात्रै नगरौँ यहाँहरूले पनि त तमाम होइन सबैभन्दा प्रभावकारी उहाँको चाहिँ आवाज भएको हुनाले उहाँको आवाज चाहिँ कस्तो छ भन्दा सिधै जनताको समस्यासँगलाई सम्बोधन गर्ने खालको भएको हुनु मनछुने हुन्छ नि त एउटा अभिव्यक्ति होइन उहाँको अभिव्यक्ति चाहिँ मनछुने अभिव्यक्ति भएको हुनाले उदाहरणको रूपमा मैले उहाँलाई ल्याएको हो त राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैले अस्ति अब डक्टर लोहनीले नै यो कुरा भन्नुभएको छ कि चाहिँ राष्ट्रिय अर्थनीति छैन राष्ट्रिय चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति छैन यो कारणले गर्दा हामी कमजोर हुँदैछौँ भने उहाँले बोल्नु भएको छ त उहाँको आवाज सुनेका मानिसहरूले यो यथार्थलाई स्वीकार गर्ने कि नगर्ने त यो देशको मतदाता भनेको निरक्षर पनि मतदाता छ
हो निरक्षरले बुझेन भने त्यो हाम्रो कमजोरी पार्टीको कमजोरी हो तर यहाँ त मास्टर लेभल गरेका मान्छेहरू पनि छन् नि त त्यो मास्टर लेभल को पिएचडी होल्डरले पनि बुझेन पिएचडी होल्डरलाई एउटा चाहिँ विज्ञलाई म एउटा ब्याचलर पास गरेको मान्छेले सम्झाउन जानु पऱ्यो बुझाउन जानु पऱ्यो भने उसको विज्ञता उसको अध्ययन के काम लाग्यो त उसले समाजलाई सिकाउनु पर्ने ठाउँमा उसलाई समाजबाट चाहिँ एउटा चाहिँ व्यक्तिले गएर सिकाउनु पर्ने दिन आयो भने त यो त लाजमर्दो दिन हो बजारमा निकै अहिले मिडियाहरूमा पनि छाएको छ केपी ओली राजेन्द्र लिङ्गदेनको भेटघाट होइन तपाईँको महामन्त्री महिला महामन्त्रीको पनि रेखा थापाको पनि भेटघाट राप्रपा गठबन्धनमा जाँदै हो एमालेसँग यो बाध्यता म त यसलाई यो पनि जनतालाई नै दोष दिन्छु हेर्नुहोस् जनताको मानसिकताले गर्दा आएको बाध्यता हो यो एउटा उदाहरण दिन्छु तपाईँलाई यो देशमा हिन्दू राष्ट्र चाहियो भन्नेहरूको सङ्ख्या हामीले खोज्दै गयौँ भने माओवादीमा पनि भेट्छ एमालेमा पनि भेट्छ कङ्ग्रेसमा पनि भेट्छ हजुर तर ती खुलेर कहिले पनि आफ्नो राजनीतिक दललाई तैँले हिन्दू राष्ट्रको मुद्दा नबोकेको हुनाले मैले तँलाई त्याग्छु भन्ने भावना यिनीहरूमा छैन हेर्नुहोस् अस्ति म एउटा मिटिङमा बसेको थिएँ धार्मिक संस्थाहरूको मिटिङमा मैले त्यहाँनिर यही कुरो निकालेँ कि धार्मिक संस्थाहरूले धर्मगुरुहरूले धार्मिक अभियन्ता बनाउँदाहरूले जति पनि छन् यिनले अब किता काट गर्नु पऱ्यो धर्मनिरपेक्षतालाई समर्थन गर्ने कि धर्मसापेक्षतालाई समर्थन गर्ने धर्मसापेक्षतालाई समर्थन गर्ने भने खुलेर धर्मसापेक्षताको पक्ष लिने राजनीतिक दललाई समर्थन गरौँ धर्मनिरपेक्षता नै तपाईँहरूको चाहना हो भने खुलेर धर्मनिरपेक्षतावादीलाई समर्थन गरौँ किन यो बिचमा नपुंसक जस्तो भएर न भाले न पोथी चरित्र बनाएर किन बस्ने धार्मिक सङ्गठनहरू भन्दाखेरि एकजना बुजुर्ग विद्वान विदेशमा हुनुहुँदो रहेछ वृद्ध उठेर के भन्नु भने कङ्ग्रेसमा 13 लाखौँ हिन्दूहरू छन् तपाईँले भन्ने बित्तिकै छोडेर आउँछन् नछोडेको कारणले समस्या भइदियो या त पार्टीलाई दबाब दिएर पार्टीको चरित्र चाहिँ हिन्दू राष्ट्र बनाउनु पऱ्यो होइन पार्टीले तपाईँको चाहिँ इच्छाअनुसारको योजना बोक्दैन भने त्यो तपाईँको आकाङ्क्षाको तपाईँको चाहनाको तपाईँको रहरको अपमान गर्ने राजनीतिक दलमा तपाईँ आबद्ध भएर किन बस्ने त यो कुराले बिगारिदियो अनि भ्रष्टाचार भयो भन्नेहरूले पनि जब उसको राजनीतिक दलले भ्रष्टाचार गर्दैछ उसको नेता भ्रष्टाचार गर्दैछ भन्ने कुरो देखेको छ जानेको छ बुझेको छ भनेपछि त्यसैमा टाँसिएर किन बस्ने त हिन्दू राष्ट्र हुनु पऱ्यो भन्नु त यहाँ त कसैको आस्थामाथिको प्रहार होइन नि त यो देशको अनादिकालदेखि लिएर वर्तमानसम्मको परिचय हिन्दुत्वसँग जोडिएको हुनाले यसको सम्बोधन गर भन्या न हो त्यो कुरा पनि पाच्य छैन चाहियो छ हिन्दू राष्ट्र त्यस कारणले पनि आफू बलियो हुनलाई होइन विचारको कुरामा सुन्नुहोस् जनताले पनि आफ्नो मानसिकतालाई माझेर ल्याउनु पऱ्यो कि एउटा चाहिँ आफूलाई के कुरामा प्रष्ट पार्नु पऱ्यो भने यदि म हिन्दू राष्ट्रको चाहिँ अनुयायी हुँ भने हिन्दुत्व मेरो रगतमा बगेको छ भने मैले कस्तो राजनीतिक चरित्रलाई सम्बोधन गर्ने मैले कस्तो राजनीतिक चाहिँ प्रणालीलाई अगाल्ने मैले कस्तो राजनीतिक दलको सदस्यता लिने जसले गर्दा मेरो आस्थालाई सम्मान होस् मेरो चाहिँ पुर्खाको इतिहासलाई सम्मान होस् मेरो संस्कृतिको सम्मान होस् मेरो धर्मशास्त्रको सम्मान होस् भने त्यसले बुझ्ने कि नबुझ्ने अनि कमरेड लाल सलाम भन्ने उता चाहिँ हँसी हतौडा बोक्ने अनि यता समाजमा गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हिन्दू धर्मको एजेन्डामा चाहिँ जोर दिएन आन्दोलन गरेन भनेर अनि त्यस पछाडि उसैले आक्रोश पोख्न पाउँछ अनि हिन्दुत्व ल्याउने जिम्मेवारी रापरपालाई थोपर दिएर आफू चाहिँ गएर हँसी हतौडामा या रुखमा चाहिँ भोट हाल्न पाउँछ त उसले पनि त प्रष्ट भइदिनु पऱ्यो त त्यति नासमझ त्यति मूर्ख त नेपालको जनता पक्कै पनि होइन त्यही भएर जनता स्वयं पनि आफ्नो मानसिकतामा प्रष्ट हुनु पऱ्यो भन्ने मेरो भनाइ हो क्या अहिले जुन गठबन्धनको कुरा विरोध चाहिँ भइरहेछ नि त फेरि तपाईँको विरोध रापरपाले एमाले जस्तो राष्ट्रघातीसँग गठबन्धन गर्नु हुँदैन काङ्ग्रेससँग एमालेसँग यस्ता कोहीसँग गर्नु हुँदैन बरु हारोस् एक्लै जानुपर्छ यदि रापरपा गठबन्धन गयो भने राजेन्द्र लिङ्गदेन पनि नाङ्गिन्छ एक्लिन्छ सकिन्छ भन्ने खालको कमेन्टहरू बिरगोर्खाली टिभीमा धेरै आए र धेरै सुझाव सल्लाहलाई मैले यहाँलाई यहाँ नेता हुनु चाहिँ यहाँलाई मैले भन्नुपर्ने जरुरी यो विरोध आउनु एउटा स्वाभाविक पक्ष पनि हो होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्रिय नेता कार्यकर्ताहरूको एउटा तब्काले गठबन्धनमा जानु हुँदैन हामी एक्लै जानुपर्छ नतिजा जेसुकै आओस् भनेर पनि भनिरहेको छ त्यो सत्य कुरो त्यो सँगसँगै एउटा तब्का कस्तो छ त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावी सहयोग त नगर्ने तर यस्तै खालका मुद्दा उछाल्ने क्या तिमीहरूले गठबन्धन गर्यो भने म भोट दिन्न तिमीहरूले यो गर्यो भने म भोट दिन्न तिमीहरूले त्यो गर्यो भने म भोट दिन्न भनेर माहौल खलबल्याउने पनि फेरि एउटा तब्का छ फेसबुकमा एकदमै सक्रिय तब्काहरू छन् यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हो त भन्दा पार्टीको नीति सिद्धान्त एउटा हो
त्यो नीति र सिद्धान्त छोडेर कसैसँग गठबन्धन गर्ने पनि होइन. फेरि गठबन्धन भनेको मेरो चुनावी रणनीति हो. यो भनेको 4 गतेसम्म मात्रै सीमित हो. 4 गते मतदान सकिए पछाडि त्यस पछाडि उसैसँग टाँसिएर हिँड्नुपर्छ या उसको मुद्दामा सहमत भएर उसले जे गर भने त्यही गर्नुपर्छ भन्ने कुरो हुँदैन. अर्को कुरा के हो त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाहिँ योभन्दा अगाडिको चुनावमा जुन असफलता हासिल गर्यो, एकजनाभन्दा बढी उम्मेदवार ल्याउन सकेन, त्यसले देशभरिका चाहिँ राप्रपाका जो सक्रिय नेता र कार्यकर्ता थिए उनीहरूमा निराशा छायो. हेर्नुहोस्, अनि निराशा छाउँदाखेरि के भयो त भन्दा धेरैजसो नेता र कार्यकर्ता अन्य राजनीतिक दलमा गएर त्यतातिर चाहिँ मेम्बरली बनिदिए, त्यतातिर सदस्य बनिदिए, त्यतातिर उम्मेदवार बनिदिए. त्यसले गर्दाखेरि हामीलाई चाहिँ के भयो, हाम्रा अहिलेको स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति हामीले देख्नु पर्यो. तर यो 4 वर्ष 5 वर्षमा राप्रपा छोडेर अन्य राजनीतिक दलमा कतिजना मेम्बर गए भनेर खोज्नु भने हजारौँको सङ्ख्यामा छ. किन गए त तिनीहरू? किनभने पार्टी कहीँ पनि छैन, सदनमा छैन, सरकारमा छैन. अनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई समस्या पऱ्यो भने त्यसको समस्या समाधान गरिदिने मान्छे कोही पनि छैन. अनि गर्ने के? एउटाले आफ्नो चाहिँ मानव छोराछोरीलाई छात्रवृत्ति दिलाउनु पऱ्यो. कङ्ग्रेसको भने त एक कल फोन हान्याभरमा छात्रवृत्ति, एमाले भने एक कल फोन हान्याभरमा छात्रवृत्ति, माओवादी भने एक कल फोन हान्याभरमा छात्रवृत्ति. तर राप्रपा हो भने सुन्दैन. अनि गर्ने के त भन्दा त्यही काङ्ग्रेसको, त्यही एमालेको, त्यही माओवादीको नेता गुहार्नुपर्ने अवस्था छ. त गठबन्धन गर्नु हुँदैन भन्ने साथीहरूले यो अवस्थालाई मध्यनजर गर्ने कि नगर्ने? त हामीले त जसरी पनि हाम्रा कार्यकर्ताहरूलाई उनीहरूको ऊर्जालाई सधैँभरि जीवन्त राख्नु छ कि उनीहरूको ऊर्जालाई सधैँभरि सक्रिय राख्नु छ कि तिम्रो पनि राजनीतिक दल छ है, तिम्रो नेताले भनेको कुरा पनि यहाँ समाजमा बिक्छ है, तिम्रो छोराछोरीलाई पनि पार्टीले स्कलरसिप दिलाउन सक्छ है भन्ने एउटा त्यो चाहिँ माहौल तयार पार्नुपर्ने छ. मानव मुद्दा पऱ्यो, केही पऱ्यो. हेर्नुहोस्, अब प्रशासनिक कुराहरू आउँछन् होइन. अस्ति भर्खर पनि एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, कारणवश, अब उसको गल्ती थियो थिएन मलाई जानकारी भएन, तर कारणवश हाम्रो एकजना साथी जेल परेछ. अब छुटाउनुको लागि के गर्ने त? पुलिस पनि अब मतलब एउटा चाहिँ के भन्छन् यो के अरे, त्यो दुईजनाको बिचमा आपसि समझदारी गराएर छोडाउने उसको चाहिँ जुन ऊ त्यो हुन्छ, अब त्यो समझदारी गराउनुको लागि भने त कोही प्रभावशाली व्यक्ति चाहियो त्यहाँ. अब गुहार्नु पऱ्यो, कसलाई गुहार्ने त भन्दा त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीका मान्छे गुहार्नु पऱ्यो कि हजुर यो चाहिँ ल मिलापत्र गराइदिनु पऱ्यो, तपाईँले चाहिँ पीडितलाई पनि भनिदिनु पऱ्यो, प्रहरीलाई पनि भनिदिनु पऱ्यो, जसरी हुन्छ मान्छे बाहिर निकालिदिनु पऱ्यो भने उनीहरूकै हात जोड्न जानु पऱ्यो. त यो सिचुएसन समाजमा छ. हेर्नुहोस्, कार्यकर्ता पङ्क्तिमा निराशा आउने खालको तरिकाले हामी चुनावमा गयौँ भने पछि न्याय ल्याउनको लागि के पछि न्याय ल्याउनु न्याय हाम्रो लडाइँमा हाम्रो सत्यतामा जित्नको लागि अहिले उनीहरूकै लाइनमा छिरेर उनीहरूलाई हराउनु छ. त्यसो भए यो रणनीति हो, रणनीतिको कुरा मैले अघि भने यो रणनीति हो, चुनावी रणनीति. किनभने फोहोर सफा गर्नु छ. अब त्यो फोहोरमा त जान्नमा त कि त चुनावै नलडेर सडक मार्फत बहिष्कार गरेर सबै नेताहरूलाई सबै पार्टीहरूलाई लखेट्नु पर्छ, सक्नु पर्यो. सडक मार्फत पनि सुन, चुनावमै जाने हो भने चाहिँ एक्लै यो अवस्था नरहँदाखेरि चुनावी रणनीति मात्रै हो, जुन कारण जहाँ छिरेर चाहिँ हामी मुसा भनेर छिर्ने, त्यसपछि बाघ भनेर यो पराजित गर्ने. यो एउटा रणनीति पनि, यो एउटा बाध्यता पनि होइन. गठबन्धन गर्नु हुँदैन भन्ने साथीहरूले मनन गर्नुपर्ने कुरा के हो? मैले उहाँहरूलाई गलत भन्न खोजेको चाहिँ छैन, तर मेरो उहाँहरूलाई आग्रह के हो भन्दा तपाईँको निष्ठा, तपाईँको चाहिँ राजनीति राप्रपाप्रतिको आस्थालाई सम्मान गर्दै एउटा व्यवहारिक पक्षलाई पनि हामीले ख्याल गरौँ. राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन गर्नु भनेको हिन्दू राष्ट्रको मुद्दा छोड्नु होइन, गणतन्त्र संस्थागत लागि गर्न लागि परेको होइन, समाजवादको दिशामा राप्रपा हिँड्यो भन्ने सन्देश होइन. तर यहाँनिर एउटा गौर गरेर हामी हेरौँ न, बरु सङ्घीयता काम नलाग्ने भयो भनेर त एमालेकै नेताहरू बोले त. धर्मनिरपेक्षता बेकार रहेछ, धर्म सापेक्षताको बाटोमा हिँड्नुपर्छ भनेर एमालेकै नेताहरू बोलेका छन् त. त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेसँग गठबन्धन गर्दाखेरि हाम्रो दुईवटा मुद्दामा चाहिँ एमालेका नेताहरू पनि तयार रहेछ नै, उनीहरूको मानसिकता तयार हुँदै रहेछ, हाम्रो मुद्दामा उनीहरू आए आउँदैछन्, राजी हुँदैछन्, अब यिनलाई हामी सँगसँगै हिँडाएर यिनलाई चाहिँ हाम्रै ट्र्याकमा ल्याउनुपर्छ, हाम्रै बाटोमा हिँडाउनुपर्छ भन्ने आत्मविश्वास हामीले बोक्ने कि नबोक्ने? सिक्काको दुईवटा बाटो हुन्छ यो रणनीति पनि यहाँले, किन जबसम्म हामी सहकार्य गर्दैनौँ हामी. तर एमाले पटक पटक अघिल्लो चुनावमा धोका दियो भन्छ नि त, जस्तै तपाईँको यो यो काठमाडौँको मेयर जित्दै गर्दाखेरि उपमेयर सबै राप्रपाका थिए होइन, राप्रपाको उपमेयरको मतै आएन एमालेको मेयरले त जित्यो. स्थानीय निर्वाचन त्यही धोका दिन्छ कि भन्ने डर होला नि त. स्थानीय निर्वाचनमा
हाम्रो चाहिँ घोषित गठबन्धन कसैसँग पनि होइन, घोषित गठबन्धन नहुँदाखेरि के भने स्थानीय लेभलको आफ्नो खालको गठबन्धन भयो। हजुर, त्यो गठबन्धन भइराख्दाखेरि के हुन्छ भने त्यसले म्यासेज समाजमा सही ढङ्गले पुर्याउन सक्दैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि हामीले चाहे अनुसारको अपेक्षा आउँदैन। होइन, घोषित रूपले ल है हामी यो कारणले मिल्यौँ भनेर एउटा जाँदाखेरि त्यही खालको म्यासेज समाजमा जान्छ र त्यही खालको ऊर्जा जान्छ। त्यो स्थानीयमा त के भयो भन्दा चुनावको नजदिक नजदिक गएर ल चाहिँ दुईजना मिलेर गरौँ न भनेर पार्टीले चाहिँ ल तिमीहरू गर्छौ भने गराउन छोडिदियो भने स्थानीय लेभलमा दुई चारजना मान्छेको चाहिँ बिचको सहमतिको कुरा भयो। जहाँनिर सही ढङ्गले चाहिँ गठबन्धन गरिएको छ र त्यसलाई प्रभावकारी ढङ्गले स्थानीय लेभलसम्म लिएर गएको छ त्यहाँ त सफलता हात पारेको छ नि त फेरि। तर यो स्थानीयलाई हेरिकन हामी भन्न सक्दैनौँ। अब यो अहिलेको सङ्घीयमा चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले दुईवटा कुरा चाहिँ मध्यनजर गर्नु पऱ्यो। एउटा कुरा त के हो भन्दाखेरि हामीले एजेन्डा छोडेर कसैसँग सहमति गर्ने होइन, गठबन्धन गर्ने होइन, यो चुनावी रणनीति मात्र हो। दोस्रो कुरा के हो त भन्दा जोसँग हामी गठबन्धन गर्ने भनेर हल्ला चलिरहेको छ कथम कदाचित एमालेसँगै गठबन्धन हुन आँट्यो भने पनि एमालेको नेतृत्ववर्ग स्वयं केपी शर्मा ओलीदेखि लिएर महेश बस्नेतदेखि लिएर सबै गोकुल बास्कोटा सबैपालदेखि गोकुल बास्कोटादेखि दुर्गा प्रसाईदेखि त्यहाँभित्रका जो पनि नाम चलेका भनौँ अलिकति प्रभाव जमाएका नेताहरू छन् उहाँहरू सबैले राप्रपाको एजेन्डामा आउँदै गरेको बोल्दै गरेको देखिन्छ। सङ्घीयता घाँडो भयो, धर्मनिरपेक्षता चाहिँ वाइयात कुरा रहेछ भन्ने कुरा स्वीकार गर्नु बोल्नु भने के त अनि हामी सफल हुनु भयो, हामी सफल भयो, त्यसकारण यो सम्भावना छ यसैलाई अहिले नै नकार्नु हुँदैन भन्ने पक्षमा हाम्रो दुईटा एजेन्डामा एमालेका नेताहरू कन्भिन्स भइसकेका छन् भन्ने कुरो बुझ्नु पऱ्यो। राप्रपाको विजय हो यसलाई, विजय वैचारिक विजय हो त। हस् अभिषेकजी, यो आजको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा। हस्।